क्लास नोटबुकमा राख्दा हामीले केही सेन्ड यताउति केही गर्नु पर्दैन सर पर्दैन अटोमेटिकल्ली अभाइलेबल हुन्छ तिमीले राखिसकेको छौ एकचोटि म भेरिफाई गर्छु नि त राखिसकेको छौ भने मेरो स्क्रिन देखिराकै त छ होला हजुर देखिएको हुनुपर्ने हो देखिरहेको कसैकोमा आएको छैन भने त्यो अलि ढिलो भयो होला आउँछ त्यो ओके म भेरिफाई गरेँ कसले राखेको छ क्लास नोटबुकमा मैले राखेको छु यो तिम्रो लागि नै रेकर्ड हो खासमा मेरो लागि भन्दा पनि तिमीहरूले आफ्नो लागि नै राखेको राम्रो हो हैन तिमीलाई त्यो एन्ड अफ द सेमेस्टर सम्म पुग्दाखेरि के गरियो भन्ने कुराको त्यो दैनिकी जस्तो हुन्छ मैले होमवर्कमा दिएको थिएँ होला हैन डे 5 थियो शिवले हो हालेको हजुर सर ओके तिम्रो काम छ भने यहाँ देखिहाल्छ ठिक छ तिम्रो आइसकेको छ एउटा काम गर्दै ल अब शिव यो के गर्नु भने यो जुन तिम्रो फन्ट छ नि यो सोर्स कोडको यो सोर्स कोड चाहिँ यो सोर्स कोडलाई चाहिँ मैले चाहिँ अहिले चाहिँ चेन्ज गर्दै तर तिमीले चाहिँ के गर्नु अबदेखि सबैलाई भनेको मैले यो कुरियरमा राख्दियौ ल यो कुरियरमा राख्यो भने यो कोड राम्रो देखिन्छ के पढ्न पनि सजिलो हुन्छ यो राम्रो देखिन्छ यो माथिको त यो यसलाई त चेन्ज नगरे पनि हुन्छ यो टाइटललाई त चेन्ज नगरे पनि हुन्छ अथवा यसलाई त क्यालिब्रेमै छोड्दै पनि हुन्छ ठिक छ मन्थ 2 मन्थ स्क्यानएफ ठिक छ 2 ठिक छ 10 ठिक छ 11 ठिक छ 12 ठिक छ ठिक छ शिव भाइको ठिक छ ओके थ्याङ्क यू त्यसो भए क्लास नोटबुक पनि युज गर्न तिमीले जानेछौ तिमीले जानेको कुरा साथीहरूलाई समस्या हो भने साथीहरूलाई पनि सिकाइदिनु राम्रो हो है त सर मैले यसअघिको पनि सबै राख्दै तपाईले होमवर्क दिएकोमा कुनको यसअघिको नोटबुकमा राखिदिनु भएको अरू पनि राख्दै ए हुन्छ ठिक छ हैन ठिक छ त्यो तिमीले आफ्नो रेकर्डको लागि हो केही समस्या भयो भने चाहिँ भन म हेर्दिन्छु एक्सप्लिसिटली म अहिले त्यो आफैले एक्सप्लोर गरेर हेर्नलाई चाहिँ अलिकति म व्यस्त भएको छु अरू धेरै कामहरू गर्नुपर्ने भएर त्यही भएर तिमीलाई केही समस्या छ भने चाहिँ जहिले भन म हेर्दै हाल्छु है त्यो तिमीले हेरेन सरले भन्ने नहोस् म अहिले अलि व्यस्त नै छु मैले एक्सक्युज नै मागेँ त्यसमा चाहिँ नभए म आफै पनि एक्सप्लोर गरेर हेर्थेँ समय फुर्सदै भएको भए त तर तिमीले चाहिँ जहिले भन समस्या हुन्छ भने चाहिँ ओके अब हामी अर्को कुरामा जाउँ हामीले हिजो इफ को डिफ्रेन्ट भेरिएसनको कुरा गऱ्यौँ इफको हामीले तीनटै भेरिएसनको कुरा गरिसक्यौँ इफ मात्रै पनि लेख्न पाइने भयो इफ एल्स मात्रै लेख्न पनि पाइने भयो दुईटा मात्रै सिचुएसन छ भने इफ एल्स लेख्न सकिने भयो अनि धेरैवटा सिचुएसन्सहरू छ भने चाहिँ त्यो बेलामा इफ एल्सिफ लेख्न सकिने भयो जसलाई हामी ल्याडर इफको ल्याडर पनि भन्छ एल्सिफ ल्याडर पनि भन्छ त्यसलाई ल्याडर भनेको तिम्रो स्टेयरकेस हैन त्यो भर्याङ चढा जस्तो यो भएन भने त्यो भएन भने त्यो भन्ने खालको त्यसरी नाम दिने चलन हुन्छ स्टेयरकेस पनि भन्छ अथवा भनौँ ल्याडर पनि भन्छ एल्सिफ ल्याडर हामीले त्यो पनि हामीले युज गर्न जान्यौँ त्यसो भए तिमीलाई कुनै पनि भ्याल्यु युजरबाट आएको भ्याल्युलाई चेक गर्नलाई तिमीलाई सजिलै हुन्छ अब मलाई त्यस्तो लाग्छ त्यसैले एक दुईवटा प्र्याक्टिस गरौँ जस्तो लाग्यो इन्टेजर डेटामा मात्रै काम गरेका छौँ हिजोसम्म तिमीलाई लाग्छ होला फेरि यसले इन्टेजर डेटा मात्रै कुरा गर्यो म एक दुईवटा क्लास वर्क मार्फत तिमीलाई अरू डेटामा पनि कुरा गराउँछु तिमीले गर्छौ त्यो तिमीले नै प्र्याक्टिस गर्ने हो समस्या भयो भने म सघाउँछु एउटा क्वेसन गरौँ है त आजको हाम्रो सुरुवात गरौँ क्यारेक्टरबाट सुरु गरौँ राइट प्रोग्राम to check entered character is okay has or not तिमीले यो चेक गर्नु पर्यो अब तिमी फ्री छौ है तिमी इफ मात्रै युज गर्ने हो कि तिमी इफ एल्स युज गर्ने हो कि तिमी इफ एल्सिफ युज गर्ने हो तिमी फ्री छौ म तिमीलाई केही पनि भन्दिनँ अब
तिमीलाई जसरी गर्न मन लाग्छ गरे हुन्छ। तिमीले तीनटै भेराइटी जानिसकेको छौ इफ को। कुन चाहिँ सबैभन्दा बढी उपयुक्त हुन्छ भन्ने कुरा तिमीलाई जुन लाग्छ त्यो तिमी त्यो प्रयोग गर्न सक्छौ। तिमीले यो क्वेशन गर्नु पर्यो। तिमीले मलाई भन सर यो ह्याज भनेको कुनै एउटा सिम्बल युजरबाट आएको इनपुट चाहिँ एउटा ह्याश हो कि हैन भनेर चेक गर्नु भनेको। यो क्यारेक्टर हो कि हैन भनेर चेक गर भनेको। राइट प्रोग्राम टु चेक इन्टर क्यारेक्टर इज ह्याश अर नट। तिमीले युजरबाट एउटा इनपुट माग्छौ, इनपुट मागेको क्यारेक्टर चाहिँ ह्याश हो कि हैन भनेर चेक गर भने। ठीक छ, यो क्वेशन के छ भने भनिहाल है। कम्प्लिट इट विदिन 7 मिनेटको टाइम दिएँ मैले, 7 मिनट्स, एन्ड सेन्ड टु माई च्याट बक्स। मलाई च्याट बक्समै पठायो अहिले। इन्टेजर लिएर त्यो इन्टेजर नम्बर कुनै एउटा नम्बर हो कि हैन चेक गर्न जान्ने हो। इन्टेजर लिएर त्यसलाई 2 ले डिभाइड गर्छ कि गर्दैन भन्ने पनि चेक गर्न जान्ने हो। अब क्यारेक्टरलाई पनि चेक गर्न जानौँ हैन। हामीले इफमा सबै किसिमको डेटाहरू अपरेट गर्न मिल्छ। मैले यो क्वेशन मिटिङ च्याटमा राखिदिएको छु किनकि म त्यो स्क्रिनबाट यहाँ बाहिर आउनुपर्ने भयो। तिमीसँग इन्टरेक्सन गर्न मलाई सजिलो हुन्छ त्यो स्क्रिनबाट बाहिर आएपछि। ओके, मिटिङ च्याटमा छ यो क्वेशन, तिमी त्यहाँबाट त्यो एक्सेस गर्न सक्छौ। मलाई मेरो च्याट बक्समा पठाइदेऊ कम्प्लिट गरेपछि है त। कसैले पठाओ। ओके, सौरभजीको रिसिभ भयो। ओके, ठीक छ सौरभ। अरु कोही गर्दैछ?
समस्या भयो भने पनि जतिसम्म गर्न सकिएको छ त्यतिसम्म गरेर पठायो हुन्छ, तर यसमा समस्या हुन्छ जस्तो मलाई लाग्दैन। जसरी तिमी इन्टिजर डेटा कम्पेयर गर्छौ एक्ज्याक्टली तिमी क्यारेक्टर डेटा पनि कम्पेयर गर्न सक्छौ, किनकि दे आर द बेसिक डेटा टाइप। सर त्यो मैले पठाएको थिएँ, ओके बेस आइसक्यो। तर म त त्यो कन्डिसन के राख्ने सर त्यसमै कन्फ्युज भएँ। ह्यास हो कि होइन भनेर चेक गर्ने भनेपछि त बराबर चेक गरे भइहाल्यो त। तिमीलाई कसैले इन्ट्रो गरेको क्यारेक्टर ह्यास हो कि होइन भनेर चेक गर्नु छ होइन, भने तिमीले सिएच भन्ने जुन भेरिएबल बनाएको छ त्यो इक्वल इक्वल्स टु ह्यासै लेख न त्यहाँनिर। यसले बुझ्यो कुरा? ओके हजुर सर। त्यहाँ तिमीले ए लेखाएको छ त्यो ए लेख्ने होइन, त्यो क्यारेक्टर ह्यासै लेख्ने हो। क्यारेक्टर डेटालाई कसरी लेखिन्छ भन्ने कुरा मात्र बिर्स्यौ कि भनेर सम्झाउनलाई क्वेसन सोधे हो खासमा चाहिँ। ओके समय घर्के जस्तो लाग्यो मलाई। म आफै फर्केँ यो कोडमा। तिमीले यो सिम्पल वेमा लेख्न सकिहाल्छौ र हेरौँ यसैमा हेर यहीँ सरी मेरो स्क्रिन देखिन्न होला, म अलिकति थोरै यसलाई सुधारेर आएँ। ओके मसँग मेरो क्वेसन भनेको यो थियो होइन। तिमीले यो जुन क्वेसन छ यो क्वेसनलाई तिमीले सल्भ गर्नको लागि तिमीले अब एउटा क्यारेक्टर डेटा बनाउँछौ अनि त्यो क्यारेक्टर डेटा युजरसँग इनपुट लिन्छौ, त्यो त गरिहाल्छौ होइन। तिमीले एउटा क्यारेक्टर भेरिएबल बनाउँछौ, नाम तिम्रो इच्छा हो होइन, ल सिएच भन्ने नाम दियौ अथवा जे नाम दिए पनि हुन्छ, ए दिए पनि हुन्छ, बी दिए पनि हुन्छ, त्यो तिम्रो इच्छा हो, जेसुकै नाम दियौ तिम्रो फरक परेन त्यसमा। तिमी युजरसँग इनपुट लिन्छौ, मैले त्यसलाई चाहिँ कमेन्ट गरेर लेखेँ इनपुट लिन्छौ होइन, इनपुट फ्रम युजर, यो तिमीले इनपुट लिन्छौ, यसमा युजरबाट इनपुट लियौ है। इनपुट लिनलाई प्रिन्ट एफ स्क्यानएफ लेख्छ त्यो तिमीलाई थाहा छँदैछ। त्यसपछि अब कम्पेयर गर्नु पर्यो। कम्पेयर गर्दाखेरि मैले के सोधेछु, इफ द इन्टर क्यारेक्टर इज ह्यास अर नट भने चाहिँ हामीले जुन हाम्रो युजरसँग इनपुट भएर आएको भ्याल्यु छ त्यो सिएचमा छ, त्यसो भए मैले चेक गर्नुपर्ने के हो, ह्याससँग कम्पेयर गर्नुपर्ने, यो ह्यास हो कि होइन भनेर चेक गर्ने हो। यो ह्यास हो भने ह्यास हो भन्नु पर्यो, ह्यास होइन भने यो ह्यास होइन भन्नु पर्यो। हामीले यसरी एल्स लेखेर ह्यास होइन भन्न सक्छौँ। यहाँ तिमीले ह्यास हो भने ह्यास हो भन्दै भइहाल्यो। यहाँ प्रिन्ट एफमा तिमीले इट इज ह्यास भन्दै हो, यो ह्यास हो रहेछ, किनकि यो यसरी क्यारेक्टरलाई हामी कम्पेयर गर्न सक्छौँ। अनि अर्को केसमा त्यसैले म्याथमेटिकल क्यालकुलेसनमा मात्रै कम्पेयर गर्न, यो अलिकति निलो अक्षर भएको र देख्न गाह्रो भयो होला, पक्का म अर्को कलरमा राखिदिन्छु। ओके इट इज नट ह्यास भन्दै भइहाल्यो। त्यसैले तिमीलाई इफ एल्स युज गर्न आउनुपर्छ। त्यसकै लागि हामीले यहाँनिर एक्जाम्पल लेख्ने कोसिस गरिरहेको हो। यहाँनिर चाहिँ तिमीले इफ एल्सको ब्लकलाई लेख्न जान्नु पर्यो। यो ब्लक तिमीले जुन लेखेको छौ यो ब्लकलाई तिमीले मेन फङ्सनभित्र करेक्टली राखिदेऊ र तिमीलाई चाहिने इनपुट करेक्टली लिदेऊ है। अनि यो भेरिएबल त मैले बनाइदिएकै छु, यति भएपछि तिम्रो प्रोग्राम कम्प्लिट भयो। ठिक छ, मैले यो प्रोग्राम रन गरेर देखाउनु पर्दैन जस्तो लाग्छ मलाई। मैले यति लेखेपछि यो प्रोग्रामलाई तिमी रन गरेर हेर्न सक्छौ। तैपनि अझै समस्या हुन्छ भने तिमी मलाई च्याट मार्फत मसँग इन्टरेक्ट गर्न सक्छौ, जहिले पनि सक्छौ है, यो क्लासको समयमा मात्रै होइन, मलाई क्लास बाहेकको कुनै अर्को समयमा पनि तिमी च्याट मार्फत मसँग इन्टरेक्सन गर्न सक्छौ। मलाई च्याटमा सिधै यस्तो यस्तो लेखेको थिएँ, यस्तो यस्तो भयो, यस्तो आएन, यसको आउटपुट यस्तो भयो, अथवा कम्पाइल इरर भयो भने कम्पाइलेसनमा के इरर भएको छ त्यसको पनि स्न्यापसट सहित मलाई पठाउन सक्छौ। कपीमा लेखेको मात्रै यो भएन भनेर नपठाऊ, किनकि कपीमा प्रोग्राम रन गरेर हेर्न मिल्दैन। तिमीले मलाई पठाउँदाखेरि इन्टरेक्सन गर्दा समस्या भएछ भने त्यो कम्प्युटरमा टाइप गर्दाखेरि आएको आउटपुट अथवा भनौँ त्यसमा लेख्दाखेरि लेखिएको समस्या त्यो मलाई सेयर गर्यो भने सजिलो हुन्छ मैले इन्टरेक्सन गर्नलाई। ओके रन्जिताजीले पनि पठाउनु भएछ, एकचोटि हेरिहालौँ रन्जिताजीको। ओके ए आयो,
अब तिमीले होइन भन्ने पनि भन्नु पर्यो नि ह्यास इज क्यारेक्टर भनेर भन्नुभन्दा नि इन्टर्ड क्यारेक्टर इज ह्यास भन्नु पर्यो ह्यास त क्यारेक्टरै हो होइन त्यो म्यासेज अलिकति मिलाएर लेख अनि त्यसको एल्स पनि लेख ठिक छ इफ ठिक छ तर यो सामान्यतया चाहिँ ह्यासलाई अगाडि नलेखेर पछाडि लेखे नि हुन्छ त्यो एउटै कुरा हो त्यो केही फरक पर्दैन कम्पेयर गर्दाखेरि अगाडि पछाडि जे लेख्न पनि पाइन्छ त्यो केही फरक पर्दैन त्यो कम्पिटेटिभ ल फलो गर्छ त्यसले अशोकको कुरा गरौँ रञ्जिताकोमा एल्स छुट्या छ अशोक जीकोमा के क्यारेक्टर आइहाल्यो इन्ट्रो वान क्यारेक्टर भन्यो ठिक छ ए को कम्पेयर गर्यो ठिक छ अशोक मिल्छ ओके इट्स ओके अब क्यारेक्टर कम्पेयर गर्न हामीलाई आउँछ जस्तो लाग्छ मलाई त्यसो भए एउटा फर्दर एउटा काम गरौँ क्यारेक्टर कम्पेयर गर्न जान्ने मान्छेले अब फ्लोटिङ पोइन्ट डेटा या डबल डेटा पनि कम्पेयर गर्न जान्दछ दुईटा मध्ये कुनै एउटा भ्यालु यहाँ युज गर्ने मेरो कोसिस हो तिमीले चेक गर्नु पर्यो ओके राइट प्रोग्राम टु टेक वान डबल डेटा डबलै युज गरेँ मैले डबल डेटा फ्रम user and check either it is greater than 67.5 or not तिमीले यो कुरा चेक गर्नु पर्यो यो अर्को क्लास वर्क अब त यो सबैजनाले गर्न सक्छ जस्तो लाग्छ मलाई सबैजनाको क्लास वर्क म हेर्न पाऊँ चाँडोभन्दा चाँडो यसलाई सल्भ गरेर मलाई पठाउने कोसिस गर 7 मिनटमा मैले 7 मिनट जुन टाइम दिएछु त्यो 7 मिनटमा म्यानेजेबलै हुन्छ जस्तो लाग्छ मलाई यो लेख्न सकिन्छ जस्तो लाग्छ मलाई कम्प्लिट इट विदिन 7 मिनट्स मेरो च्याट बक्समा पठाऊ यो काम सकेर क्वेशन यहाँ छ सबै किसिमको डेटा अपरेट गर्न पनि जान्नुपर्छ फेरि तिमी एउटै मात्र डेटामा काम गरिरह्यौ भने तिमीले फेरि अरू डेटै बिर्सेला भन्ने डर हो हामीसँग भएका सबै डेटाहरूलाई युज गर्न जान्नुपर्छ तिमीले मैले यहाँ डबल डेटाको सोधिरहेको छु तिमी फ्लोटको आफै गर्न सकिहाल्छौ त्यसपछि डबल र फ्लोट डेटाको लेख्ने शैली मात्रै थोरै फरक छ अरू सबै कुरा सेम हो दे आर द बेसिक डेटा टाइप्स हामी सिधै अपरेटर्सलाई यिनीहरूसँग कम्पेयर गराउन अथवा रिलेसन देखाउन हामी सक्छौँ ओके यो क्वेसन पनि मिटिङ च्याटमा अभाइलेबल छ जसले गर्दाखेरि तिमीले एक्सेस गर्न सक्छौ मिटिङ च्याटबाट कसैकोमा स्क्रिन सेयर भएको थिएन अथवा केही कारणले स्क्रिन पज भएको थियो केही समस्या थियो भने तिमी मिटिङ च्याटबाट यसलाई एक्सेस गर्न सक्छौ
ओके बेसको मैले रिसिभ गरेँ। सर त्यो मैले हिजो पनि प्रिन्टएफमा त्यसरी ट्राई गरेको थिएँ 1-2 क्वेसनहरू, त्यो ओके करेक्ट हुन्छ कि हुँदैन सर एकचोटि? पठाइदियो न त्यस्तो हुन्छ भने। यो डबल डेटा हैन? हजुर सर। ओके एलएफ ठिक छ। 67.5 भन्दा ठुलो छ कि छैन? ए इज ग्रेटर ए भनेर लेख्नु भन्दा पनि अब यसमा त हामीसँग स्योर सर्टै उ छँदैछ, भ्याल्यु नै छँदैछ हैन? त्यही भएर तिमीले ए लेखिरहनै पर्दैन। ग्रेटर देन भनेर तिमीले जुन लेखिरहेछौ नि त्यो लेखाइ ठिक छ, ए चाहिँ नलेखिदेऊ त्यहाँ, किनकि भेरिएबलको नाम त जेसुकै युज गर न, केही फरक पर्दैन नि त हैन? कसैले ए युज गर्ला, कसैले एक्स युज गर्ला। त्यसैले त्यहाँ डिस्प्ले गर्दाखेरि चाहिँ ग्रेटर देन भनेर तिमीले डिस्प्ले गर्न खोजेको कुरा ठिक छ। ग्रेटर देन पर्सेन्टेज एलएफ लेखेछौ त्यो ठिक छ। म यसमा पछि आइहाल्छु आउन त। अहिले नै चाहिँ मैले यसरी यो कस्मेटिक्स कुराहरुमा धेरै ध्यान दिन्न के सुरुमा, किनकि सुरुवात गर्नलाई गाह्रो हुन्छ भनेर। ठिक छ, मिल्छ यो। र तिम्रो इफ को कर्ली ब्रास ब्लक चाहिँ क्लोज गर्न बिर्सेको रहेछौ है तिमीले, यो कपीमा हेर त। इफ को ब्लक बन्द गर्न बिर्सेछौ, पत्ता लाग्यो बेस? यस सर, आई गट इट। त्यो प्रिन्ट एफ को लास्टमा लगेर राख्दै हुन्छ, सेमिकोलन पछाडि। यो समस्या भयो भने म स्क्रिन शेयर गरेर देखाउँला तिमीलाई, छैन भने ठिकै छ। स्क्रिन शेयर किन गर्ने, तिमी आफैले देखिरहेछौ भने, किनकि अर्कोले चोर्छ भन्ने डर हो मलाई। सकेसम्म अर्कोले नचोरोस् तिम्रो कोड भन्ने कुरा मात्रै हो। प्राइभेसी मेन्टेन गर्ने कोसिस गर। किन हामीले मेरो चेक गरेको सरले देखाएन भन्ने लागिरह होला, त्यो मैले खास प्राइभेसी मेन्टेन गरे हो। के आवश्यक पर्यो भने म देखाउँला, केही छैन। डिबी ग्रेटर देन 67.5। ओके ओके ठिक छ शिव, थ्याङ्क यू। मिल्छ तिम्रो। मेन कुरा भनेको फर्मेट स्पेसिफायर तिमी सही लेख्छौ कि लेख्दैनौ, अनि तिमीले बनाउने भेरिएबल सही बनाउँछौ बनाउँदैनौ भन्ने कुरा पनि हो। किनकि डेटा टाइप्सहरू प्रयोग गर्दाखेरि सबै कुराहरू ख्याल गर्नुपर्छ, त्यो रट्नै पर्दैन, लेख्दै गएपछि याद हुन्छ नै। ठिक छ अशोक, तिम्रो पनि ठिक छ। ओके सौरभजीको पनि पाएँ मैले। सौरभले त प्रोग्राम रन गरेर कम्पाइल गरिसकेको छ हैन, त्यो मिलिसकेकै छ। त्यही पनि लेख्न खोजेको कुरा र क्वेसनको कुरा मिल्यो मिलेन भन्ने कुरा हो। ठिक छ सौरभ, तिम्रो पनि ठिक छ। अरु कोही पठाउँदैछ? रञ्जिता पठाउँदैछ। रञ्जिताले टाइप अलि ढिलो गर्छ जस्तो छ, अलिकति टाइपिङ स्पिड अलि बढाउनु पर्छ जस्तो छ। टाइपिङ पनि सिक्नुपर्छ है, टाइपिङ पनि गर्नुपर्छ, प्र्याक्टिस गरेर बस्ने बरु अलि छिटो। प्रोग्रामर भन्ने हुने मान्छेले आफूले किबोर्डमा की चाहिँ खोजेर बस्नु नपरोस्, अलि चाँडो होस् है, त्यो कुरा चाहिँ ख्याल गरौँ। हुन त सोर्स कोड टाइप गर्दा सकेसम्म जति ढिलो टाइप गरिन्छ त्यति राम्रो हो भनेर भनिन्छ, किनकि गल्तीहरू देखिन्छ अरे के ढिलो भयो भने। तै पनि धेरै ढिलो पनि टाइप गर्नु हुँदैन होला की नै खोजेर, त्यही भएर त्यसलाई पनि सुधार्नुपर्छ। ओके लक्ष्मीजीको पनि रिसिभ गरेँ मैले। 1 डबल डेटा ठिक छ, त्यो लेखाइ। इफ कन्डिसन पनि ठिक छ। त्यो पी क्यापिटल जस्तो देखिरहेको छु प्रिन्ट एफको, त्यसलाई अलि सकेसम्म स्मल जस्तो देखिने कोसिस गर्नु है त लक्ष्मी, सुनिरहेछ है? ओके रञ्जिताजीको पनि रिसिभ भयो। ओके क्वेसन पनि लेख्ने बानी गर्नु रञ्जिता, माथि क्वेसनै लेखेको छैनौ, कमेन्ट गरेर क्वेसन लेख्ने बानी गर्नु, नभए त यो सोर्स कोड के हो कसरी थाहा हुन्छ र हैन? फाइलको नाम लेख्दा लामो नाम लेख्नु भन्दा पनि बरु सोर्स कोडमै चाहिँ तिम्रो क्वेसनको नाम लेख्नु राम्रो, बाहिर चाहिँ छोटोमा लेख्नु राम्रो। र रञ्जिताकोमा एउटा समस्या देखेँ मैले, फाइल सेभ गर्दा .cpp मा सेभ भइरहेछ। .cpp भनेको हाम्रो सी को सोर्स फाइल होइन, त्यो C++ को सोर्स फाइल हो। तिमीले .c लेखेर सेभ गर्नुपर्छ है। त्यो रञ्जिता सुनिरहेछौ? रञ्जिताले युज गरेको यो जुन अपरेटर छ यो गलत भयो, किनकि तिमीलाई मैले ग्रेटर छ कि छैन मात्रै सोधे हो, ग्रेटर र इक्वल सोधे होइन। तिमीले त्यहाँ इक्वल लेख्न पाउँदैनौ। रञ्जिता अब फ्लोटिङ पोइन्ट डेटा र डबल डेटामा चाहिँ इक्वल्स टु भनेर खासै कम्पेयर गर्नु राम्रो मानिँदैन, किनकि फ्लोटिङ पोइन्ट डेटाहरूको कन्भर्जन हुँदाखेरि चाहिँ एक्ज्याक्ट भ्यालु आउँछ भन्ने ग्यारेन्टी हुँदैन। त्यो हामीले
डिजिटल लजिक पढेपछि अझ बुझ्छौ होला तिमीहरुकोमा डिजिटल लजिक सेकेन्ड सेमेस्टरमा छ त्यही भएर अहिले चाहिँ के बुझिराख भने हामी सकेसम्म फ्लोटिङ पोइन्ट र डबल डेटामा चाहिँ इक्वल्स टु हामी सकेसम्म कम्पेयर गर्दैनौँ हामी अभोइड नै गर्छौं किन गर्छौं भन्ने कुरा चाहिँ तिमीले जब डिजिटल लजिक पढ्छौ अनि त्यसपछि म तिमीलाई बुझाउँला अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजमा अहिले तिमीलाई मैले भन्न चाहिन है त ओके सन्देशजीको कपी मैले हेरिरहेको छु सन्देशको कपी तिमी हेर त सन्देश सुनिरहेछौ ओके तिम्रो मेन फंक्सनमा कर्ली ब्रास ओके सरी कर्ली ब्रास ठीक छ ब्रासेस लेखेको छैनौ मेन पछाडी ब्रासेस हुन्छ नि हैन स्मल ब्रास तिम्रो छुटेछ सुधार त्यसमा सुधारे राम्रो हुन्छ है अनि त्यसपछि यो जुन प्रिन्टएफ लेखेको छौ अब यो फोटो खिच्दाखेरि फोटोमा नआएको हो कि के हो मलाई थाहा भएन तर तिम्रो ग्रेटर देन 67.5 लेखिसकेपछि खोइ त त्यसमा क्लोजिङै गराएको छैनौ इन्भर्टेड जुन कमा लेख्नु पर्यो डबल कोट त्यो छैन त्यहाँ ब्रास छैन सेमिकोलन छैन खोइ त कि फोटो खिच्दा नआएको मिस्टेक भएछ छुटेकै हो त्यो लेख्नु ओके अर्को पनि गल्ती छ तिम्रो एल्समा हेर एल्समा प्रिन्टएफ जुन लेखिरहेछौ सुनिरहेछौ है ओके प्रिन्टएफमा द डबल डेटा इज नट ग्रेटर देन 67.5 भनेर जुन लेख्यौ त्यो तल्लो लाइनमा आयो त्यो एउटा लाइनबाट अर्को लाइनमा एक्सटेन्ड गर्न पाइदैन है यो पनि गल्ती भयो पखमा यो तिम्रो कपी शेयरै गर्छु अब त सबैजनाको सकिसक्यो त्यसैले सबैजनाले थाहा पाओस् गल्ती पनि थाहा पाओस् शेयर गर्न चाहे मैले ओके हेरिहालौँ के सन्देश ओके गल्ती के भने यहाँनिर तिम्रो यो जुन प्रिन्टएफ छ यो प्रिन्टएफलाई कहिले पनि यसरी मल्टिपल लाइनमा लिएर जान पाइँदैन भनेको यो प्रिन्टएफलाई तिमीले लेख्दाखेरि एउटै लाइनमा अटाउनु पर्छ यो तिम्रो 67.5 यो लाइनमा अट्दैन भने अझै गल्ती पनि छ यहाँ क्लोजिङ पनि गराएनौ डबल कोट छैन त्यहाँ ब्रास छैन सेमिकोलन छैन अंग्रेजी जस्तो फुल स्टप लेखिरहेछौ त्यस्तो गर्न पाइँदैन तिमीले द इन्टर डबल डेटा इज नट ग्रेटर देन 67.5 एउटै लाइनमा अटाउनु पर्छ यदि एउटै लाइनमा अट्दैन भने तिमीले कसरी लेख्नुपर्छ यो सबैलाई भनेको मैले यत्रो लामो कहानी पनि लेख्नै पर्दैन नि लामो नलेख्दा राम्रो सबभन्दा राम्रो चाहिँ नट ग्रेटर देन लेख्दा भइहाल्छ नि यसमा यसरी लेख्दा राम्रो नि एउटा लाइनमा अटिहाल्छ नि हैन तर यदि मलाई लामै लेख्नु छ भन्ने लाग्छ भने चाहिँ यसको करेक्ट यसरी लेखे हुन्छ यो यति छोटो बनाए पनि हुन्छ नट ग्रेटर देन 67.5 भनेर तर यहाँ डबल कोट चाहियो क्लोजिङ चाहियो तर अब यस्तै लेख्छु म लामै चाहिन्छ भन्छौ भने चाहिँ त्यसको लागि पनि मसँग सल्युसन छ ल हेर त्यसलाई कसरी लेख्नुपर्छ प्रिन्टएफलाई मल्टी लाइनमा लिएर जान पाइँदैन त्यहाँनिर तिमीले यसरी लेख्नु पर्यो दी इन्टर डबल डेटा इज नट अटेन नि अब यसलाई क्लोज गर्ने हो नट तल्लोमा फेरि प्रिन्टएफ लेख्ने हो अब फेरि सुरु गर्ने हो नट कन्टिन्यू गर्ने ग्रेटर देन जे लेख्नु पर्ने हो त्यो कन्टिन्यू गर्ने देन 67 भन भइरहेछ मेरोमा भएको छैन देखिरहेछ अरूले देखिरहेछ यदि तिम्रो इन्डमा आएन भने चाहिँ तिम्रो नेटवर्कको समस्याको कारणले हो एकचोटि डिस्कनेक्ट गरेर जोइन गरे पनि हुन्छ त्यो समस्या समाधान हुन्छ यदि कहिलेकाहीँ ढिलो आउँछ त्यो ढिलो आउन्जेलसम्म कुर्ने कि नकुर्ने भन्ने कुरा हो हैन अब इन्टरनेट कनेक्सन विक छ भने डिस्कनेक्ट गरेर जोइन गर्न पनि समय लाग्छ त्यसैले त्यो तिम्रो चोइस हो के गर्छौ है तर कहिलेकाहीँ चाहिँ डिस्कनेक्ट गरेर जोइन गर्यो भने त्यो समस्या समाधान हुन्छ ओके म यो मिटिङ चार्टमा शेयर गरिदिन्छु नि यो मैले अहिले भनेको कुरा मिटिङ चार्टमा शेयर गरिदिन्छु तिमीलाई मिटिङ चार्टबाट पनि त्यो कुरा एक्सेस गर्न सक्छौ है त ओके त्यसैले तिमीले लेख्दाखेरि चाहिँ त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ है सकेसम्म मोबाइल डिभाइसबाट नआउनु नै राम्रो हो तिमीलाई अस्तिदेखि भनिरहेको छु यो समयमा नयाँ ल्यापटप किन्न पनि सक्दैन होला अब पैँचो पनि मिल्दैन अहिले किनकि सबैलाई ल्यापटप चाहिन्छ अहिले त्यसैले तिमीले सकेसम्म चाहिँ त्यसको जो गरेकै राम्रो हुन्छ ल्यापटपै किन्नुपर्छ भन्ने पनि छैन म त ल्यापटपै किन्नुपर्छ पनि भन्दिनँ कम्प्युटर किने पनि हुन्छ कम्प्युटर सस्तो पनि पाइन्छ ल्यापटपको तुलनामा किनकि कम्प्युटर एसेम्बल गरेको कम्प्युटर त अस्तिसम्म त 20,000 सम्मको रेन्जमा देखिरहेको थिएँ 20,000 25,000 को रेन्जमा देखिरहेको थिएँ त्यसैले त्यत्रो धेरै खर्च गर्नु पनि पर्छ जस्तो मलाई लाग्दैन
हामीलाई महँगो ल्यापटप पनि चाहिँदैन, 30 देखि 40 हजारको ल्यापटप भए पुग्छ जस्तो लाग्छ मलाई। अब अहिले चाहिँ अब कस्तो छ थाहा छैन मलाई अवस्था, तर 30 देखि 50 हजारको रेन्जमा तिमीलाई आवश्यक पर्ने ब्याचलर लेभलमा पढ्दाखेरि तिमीले प्रोग्राम लेख्नको लागि, प्रोजेक्ट गर्नको लागि, अनलाइन क्लासमा सहभागी हुनको लागि त्यतिको ल्यापटपले तिमीलाई काम गर्छ। अलिअलि त कम्प्रोमाइज गर्नै पर्छ, गर्छ त्यतिले, त्योभन्दा बढी खर्च गर्नु पनि पर्दैन। तर तिमीलाई चाहिन्छ, मोबाइलबाटै चाहिँ आउने काम नगर है, तिमीलाई गाह्रो हुन्छ खासमा। अब यो कुरा जुन अघि मैले भने थिएँ, यो कुरा मैले यहाँनिर फेरि तिमीलाई मैले यहाँ देखाएँ होइन। तिमीले त्यही भएर प्रिन्ट एफ लेख्दाखेरि ख्याल गर्नुपर्छ, यो प्रिन्ट एफलाई यसरी मल्टिलाइनमा लिएर जानु पाइएन। तिमीले यसरी मल्टिलाइनमा जान्छ भने त्यो मल्टिलाइनमा जाने कुरालाई तिमी यसरी दुईवटा प्रिन्ट एफमा यसरी कन्टिन्यू गरेर लेख्न सक्छौ। यो डिस्प्ले हुँदा एउटै लाइनमा डिस्प्ले हुन्छ, ठिक छ। अब तिमीसँग म अर्को एउटा कुरा पनि गर्नेवाला छु, मसँग अलिकति थोरै समय छ, त्यसैले म अर्को इफ एल्समै छौँ हामी, अथवा इफ एल्सिफ एल्सिफमै छौँ, तिमीले त्यही कन्डिसन युज गर्ने सिकिरहेछौ। म अर्को एउटा क्वेसन तिमीलाई सोध्ने इच्छा राख्दैछु। क्वेसन भन्दा पनि ओके, यसमा चाहिँ म अलिकति क्लास वर्कभन्दा अगाडि मैले एउटा काम पहिले म आफै गर्छु। सपोज स्ट्रिङको कम्पेरिजन। अब हामीले इन्टेजर कम्पेयर गर्न सिक्यौँ, क्यारेक्टर कम्पेयर गर्न सिक्यौँ, डबल डेटा पनि कम्पेयर गर्न सिक्यौँ। डबल कम्पेयर गरेपछि फ्लोट पनि गऱ्यौँ भनेर मैले भने, त्यो तिमी गरेर हेर, फ्लोट पनि सेम नै हो, डबल फ्लोट जसरी एउटै लेख्न सकिन्छ। अब हामीसँग बाँकी रह्यो स्ट्रिङ। हामीसँग अर्को एउटा डेटा पनि छ स्ट्रिङ, जो हामीले अहिलेसम्म कम्पेयर गरेको छैनौँ। म आज तिमीसँग यो स्ट्रिङ कसरी कम्पेयर गर्ने भन्ने विषयमा कुरा गर्न आँट्दैछु। स्ट्रिङको कम्पेरिजन कसरी गर्ने। स्ट्रिङ भनेको चाहिँ हामीसँग स्पेशल डेटा हो। किन स्पेशल हो भने स्ट्रिङ इज अ डिराइभ डेटा टाइप। दिस इज द डिराइभ डेटा टाइप। डिराइभ भनेको बुझ्छौ होला, कतिजनाले भन्छौ मलाई, सुनौँ त। दिस इज डिराइभ डेटा। डिराइभ डेटाको अर्थ के हो? तिमीले साइन्स पढ्दा बच्चामा बेसिक युनिट, डिराइभ युनिट भनेर पढेको होला नि होइन? पढेछौ नि है? छ है? क्यारेक्टरहरू धेरै मिसाएर। यस, डिराइभ डेटा भनेको अर्को डेटाबाट चाहिँ कम्बाइन गरेर अर्को डेटा मिलाएर चाहिँ यो डेटा बनाइएको हो। भनेको यो आफैमा बेसिक होइन। यसको बेस भनेको चाहिँ, यसको बिल्डिङ ब्लक्स भनेको चाहिँ क्यारेक्टर हो। क्यारेक्टरहरू मिक्स भएर यो बनेको हो डिराइभ डेटा होइन। त्यसैले क्यारेक्टर कम्पेयर जसरी गरिन्छ अथवा इन्टेजर जसरी कम्पेयर गरिन्छ, यिनीहरू बेसिक डेटाहरू जसरी कम्पेयर गरिन्छ, यिनीहरू बेसिक डेटा हो। मैले यहाँ मार्क गरेको छु ब्लूले, यो बेसिक डेटा हो। बेसिक डेटाहरू जसरी हामी कम्पेयर गरिन्छ त्यसरी नै डिराइभ डेटा कम्पेयर गर्न पाइँदैन, किनकि डिराइभ डेटामा ती अपरेटर्सहरूले डिरेक्टली काम गरिदिँदैन, ठिक छ। त्यसैले यसको लागि चाहिँ अलिकति फर्दर हामीले दुःख गर्नुपर्ने हुन्छ। तर त्यो दुःखलाई कम गरिदिनको लागि चाहिँ सी ल्याङ्ग्वेजमा हामीसँग एउटा लाइब्रेरी अभाइलेबल छ, जुन लाइब्रेरीले हामीलाई सघाउँछ। हामीसँग स्ट्रिङको एउटा लाइब्रेरी अभाइलेबल छ, string.h भन्ने एउटा हामीसँग लाइब्रेरी फाइल अभाइलेबल छ। जसरी stdio.h भन्ने हामीसँग अभाइलेबल छ, जसले इनपुट आउटपुटमा हामीलाई सघाइरहेछ। प्रिन्टएफ, स्क्यानएफ ले के गर्छ भन्ने कुराको काम उसले आफै गरिदिरहेछ। हामीले मात्र त्यसमा कसरी लेख्ने मात्रै हेरेर त्यसलाई लेख्न सकिरहेछौँ। एक्ज्याक्टली हामीलाई स्ट्रिङ डेटाहरूमा चाहिँ कम्पेरिजन गर्नलाई अथवा म्यानिपुलेसन गर्नलाई हामी बिस्तारै अरू थप्दै जान्छौँ। अहिले मेरो प्रसङ्गमा इफ एल्स मात्रै भएको भएर, इफ मात्रै भएको भएर म यही कम्पेरिजनको कुरा गर्छु, रिलेसनल अपरेटर्सकै कुरा गर्छु। string.h मसँग एउटा अभाइलेबल लाइब्रेरी फाइल अभाइलेबल छ। यसलाई हामी लाइब्रेरी फाइल भन्छौँ अथवा तिमी हेडर फाइल भने नि हुन्छ। म चाहिँ लाइब्रेरी फाइलै भन्न रुचाउँछु, किनकि कुनै पनि कुराको समाधान लाइब्रेरीमा छ। त्यो लाइब्रेरी हाम्रो string.h हो। यो फाइलमा स्ट्रिङ म्यानिपुलेसन गर्ने फङ्सन्सहरू अभाइलेबल छ। त्यसो भए मैले कम्पेयर गर्नलाई, जसो मानौँ स्ट्रिङ कसरी बनाइन्छ हेरौँ है। स्ट्रिङ मैले बनाउँदाखेरि सपोज मानौँ एउटा 10 वटा क्यारेक्टरको एउटा स्ट्रिङ भेरिएबल बनाएँ, जसमा मैले एउटा कुनै डेटा राखेको छु, मानौँ इलिफेन्ट राखेको छु सपोज है, मैले एउटा डेटा राखेको छु। अब मलाई कम्पेयर गर्न मन लाग्यो होइन भने, जस्तो मानौँ ए चाहिँ इलिफेन्ट हो कि होइन मलाई चेक गर्न मन लाग्यो। इफ ए इक्वल्स टु इलिफेन्ट, मलाई लेख्न मन लागेको है, यो लेख्न पाइँदैन चाहिँ, तर लेख्न मन लागेको, मलाई लेख्न मन लागेको यो हो भने यस इट इज इलिफेन्ट भन्न पाइयो नि होइन। मलाई लेख्न मन लागेको चाहिँ यो हो। योभन्दा अगाडि क्यारेक्टरमा यसरी नै लेखिरहेको थियौँ, इट इज इलिफेन्ट। युजरसँग इनपुट मागे पनि भयो, मैले चाहिँ अहिले आफै असाइन गरेको छु त्यहाँनिर होइन। यसरी मलाई इफ यसरी लेख्न मन लाग्छ, स्ट्रिङसँग पनि यसरी लेख्न मन लाग्छ नि त, किनकि जसरी क्यारेक्टर डेटा लेखिरहेको छु, जसरी फ्लोट लेखिरहेको छु, जसरी डबल लेखिरहेको छु, म स्ट्रिङ डेटालाई पनि यसरी लेख्न रुचाउँछु। तर यो पाइँदैन, हामी यसो गर्न पाउँदैनौँ।
किनकि हाम्रो यो जुन स्ट्रिङ डेटा हो यो स्ट्रिङ डेटा भनेको डिराइभ डेटा हो र हामी डिरेक्टली यो जुन अपरेटर्सहरू छ हामीसँग भनेको हामीसँग भएको जुन अपरेटर छ रिलेसनल अपरेटर यी अपरेटर्सहरू अथवा भनौँ अरू अपरेटर्सहरू जति पनि अपरेटर्स हामीसँग आउँछन् ती अपरेटर्सहरू भनेको चाहिँ अर्थमेटिक अपरेटर्स त अब स्ट्रिङमा किन अप्लाई गर्नु र त चाहिँदै चाहिएन रिलेसनलकै भनौँ सिधै रिलेसनल अपरेटर मैले सिधै इलेफेन्टमा अप्लाई गर्न पाउँदिनँ यहाँनिर किनकि दिस इज द डिराइभ डेटा टाइप यो डिराइभ डेटा टाइप हो त्यसैले तिमीले यो ए भन्ने भेरिएबलसँग यसरी कम्पेयर गर्न पाउँदैनौ त्यसो भए के गर्ने त हामीलाई त कम्पेयर गर्नु छ रियल लाइफमा त स्ट्रिङ डेटाहरू धेरै आउँछ जस्तो मानौ कुनै एउटा मान्छेको नाम राम हो कि होइन चेक गर कुनै पनि एउटा मान्छेको नाम श्याम हो कि होइन चेक गर कुनै पनि मान्छे एउटा राम हो भने त्यसलाई 100 रुपियाँ देऊ हुनसक्छ नि त्यस्तो कन्डिसन्सहरू होइन इफ हि इज राम गिभ हिम 100 रुपिज इफ हि इज श्याम गिभ हिम 500 रुपिज हुनसक्छ नि त त्यस्तो कन्डिसन्सहरू प्रोग्राममा त लेख्नुपर्ने हुनसक्छ ती कुराहरूलाई ट्रान्सफर्म गर्नुपर्ने हुनसक्छ जस्तो कुनै एउटा अर्गनाइजेसनको इम्प्लोइको डेटाबेस बनाएको छ भने यदि त्यो मान्छे म्यानेजर हो भने त्यो मान्छेलाई स्यालेरी बढाइदेऊ यदि त्यो कारिन्दा हो भने त्यसको स्यालेरी यतिले घटाइदेऊ अथवा बढाइदेऊ हुनसक्छ नि त त्यस्तो त्यसैले त्यहाँ स्ट्रिङ त कम्पेयर गर्नुपर्छ त्यसो भए स्ट्रिङ कम्पेयर कसरी गर्ने हामीले सिधै त लेख्न पाउँदैनौँ भनेर भनिसकेँ मैले यहाँनिर त्यसो भए सिधै लेख्न पाइँदैन भने हामीले के गर्नु पर्यो भने यो त्यसकै लागि हामीसँग यो फाइल अभाइलेबल छ जसभित्र एउटा फङ्सन अभाइलेबल छ त्यो फङ्सनले हामीलाई सघाउँछ strcmp भन्ने एउटा फङ्सन छ स्ट्रिङ कम्पेयर गरिदिन्छ यसले ठिक छ स्ट्रिङ कम्पेयर गरिदिन्छ नाम पनि त्यही भएर यसको यस्तो हो यसको नाम म पुरा नाम लेखिदिन्छु यो एक्रोनिम युज गरेको छ यहाँनिर strcmp भनेको स्ट्रिङ कम्पेयर हो खासमा यसको नाम चाहिँ पढ्दाखेरि यसलाई स्ट्रिङ कम्पेयर भनेरै पढ्दा राम्रो तिमीले अथवा तिमी स्ट्रिङ कम्पेयर भनेर पढ्न मन लाग्दैन भने strcmp मात्रै भनेर पढे पनि हुन्छ तर त्यत्रो फरक त केही पार्दैन तर स्ट्रिङ कम्पेयर पढ्दा नि हुन्छ जसरी तिमीले अस्ति पावर क्याल्कुलेट गर्नलाई हामीले योभन्दा अगाडि कुरा गरेको थियौँ 2 को पावर 5 क्याल्कुलेट गर्न मैले पावर भन्ने फङ्सन युज गरेको थिएँ तिमीलाई याद छ होला यो हामीले कुरा गरिसकेको छौँ क्लास पढ्दाखेरि फिजिकल क्लासमा त्यसरी नै हामीले 2 को पावर 5 क्याल्कुलेट गर्न पावर क्याल्कुलेट गरे जस्तै हामीलाई दुईटा स्ट्रिङ कम्पेयर गर्नु छ भने कुनै एउटा स्ट्रिङसँग अर्को स्ट्रिङ कम्पेयर गर्नु छ भने हामी strcmp को प्रयोग गर्छौँ ठिक छ यो फङ्सन हामी युज गर्छौँ तिमीले यति चाहिँ थाहा पाउनु पर्यो यसको नाम strcmp हो भनेर हामीलाई थाहा चाहिँ हुनु पर्यो अब यसलाई कसरी युज गर्ने म यसको बारेमा म तिमीसँग अर्को स्क्रिनमा कुरा गर्छु ओके strcmp कसरी प्रयोग गर्ने त मलाई चाहिन्छ एउटा लाइब्रेरी फाइल भनेको मैले मेरो प्रोग्राममा लाइब्रेरी फाइल के युज गर्नुपर्छ string.h भन्ने लाइब्रेरी फाइल मैले इन्क्लुड गर्नुपर्छ मलाई यो हेडर फाइल चाहिन्छ ठिक छ यो लाइब्रेरी फाइल चाहिन्छ यो भित्र भएको जुन strcmp को बारेमा थोरै अब चर्चा गर्छु म तिमीसँग strcmp ले कसरी चाहिँ हामीलाई दुईटा स्ट्रिङ कम्पेयर गरिदिन्छ सपोज मानौ मसँग a भन्ने एउटा स्ट्रिङ छ b भन्ने अर्को स्ट्रिङ छ यो दुईटै भेरिएबल हो है a र b दुईटै भेरिएबल हो मलाई यो दुईटा कम्पेयर गर्नु छ तिमी त्यो भेरिएबलको ठाउँमा सिधै भ्यालु लेख्न नि पाउँछौ भ्यालु लेख्नु पर्यो भने डबल कोटमा लेख्न पाइन्छ भेरिएबल लेख्नु पर्यो भने सिधै लेख्न पाइन्छ यो तिमीले बुझिसकेको छौ योभन्दा अगाडि हामीले प्रयोग गरिसकेको छौँ अब strcmp ले कसरी काम गर्छ भन्ने कुरा बुझ्नलाई कुनै पनि दुईटा भ्यालुलाई कम्पेयर गर्यो भने त्यसबाट आउने रिजल्ट के हुन्छ त्यो चाहिँ मलाई तिमीले भन्नुपर्छ जस्तो मानौ के हुन सक्छ यसमा ल भन त मैले a र b लाई कम्पेयर गरे भने यसको आउटकम के हुन सक्छ व्हाट आर द पोसिबल आउटकम्स दुईटा भ्यालु कम्पेयर गर्दा के हुन सक्छ दुईटा नम्बर एउटा भनेको चाहिँ यसरी ल a इज लेस देन b हुन सक्छ हैन हुन सक्छ नि एउटा कम्प्यारिजन यो हो अर्को भनेको b इज लेस देन a हुन सक्छ र अर्को भनेको चाहिँ अर्को चाहिँ a पोजिटिभ हुन सक्छ इक्वेसन हुन सक्छ इक्वेसन पनि हुन सक्छ सर बराबर इक्वल यस a इज इक्वल्स टु b अथवा b इज इक्वल्स टु a जे भने नि हुन्छ त्यो तिम्रो इच्छा हो यही तीनटा कुरा मात्रै हुन्छ होला हैन हुने नि यही त भन्ने हैन यसमा त्यसैले हामीसँग यो तीनटा सिचुएसन आउँछ त्यसैले यो तीनटै सिचुएसनको लागि चाहिँ strcmp ले हामीलाई एउटा भ्यालु रिटर्न गरिदिन्छ जस्तो मानौँ के हुन्छ भन्दाखेरि चाहिँ यदि यो strcmp ले हामीलाई दुईटा भ्यालु पठायो यो पठायो भन्ने कुरालाई मलाई यसरी कम्पेयर गर्न मन लाग्छ यहाँनिर मैले a र b को ठाउँमा म यसरी लेख्न पाउँछु क्या बल र म यसरी सिधै कम्पेयर गर्न पनि पाउँछु बल र मलाई क्याट कम्पेयर गर्न मन लाग्यो लेख्न पाउँछु यसरी हटेन अलिकति म थोरै यसको अक्षर सानो बनाउँछु अनि लेख्छु ल strcmp मा मलाई सिधै लेख्न मन लाग्यो बल र क्याट लेख्न मन लाग्यो बल र क्याट कम्पेयर गर्न मन लाग्यो म क्याट कम्पेयर गर्न पाउँछु यसरी
त्यो स्ट्रिङ डेटा सिधै लेख्न पनि पाइन्छ, भेरिएबल लेख्दा पनि हुन्छ। मैले तिमीलाई यहाँ देखाउन चाहेको यो दुईटा स्ट्रिङमा कुन ठुलो छ कुन सानो छ भन्ने कुरा कसरी थाहा पाउने भने फेरि ठुलो र सानो कसरी हुन्छ भन्ने कुरा पनि कतिजना झुकिन्छ। त्यही भएर सुरुमै भने मैले डिक्सनरीको कुरा सम्झिने। डिक्सनरी यसले अल्फाबेटिकल्ली अर्डर गर्ने हो भनेको अल्फाबेटिकल्ली ठुलो र सानो भन्ने हो। अल्फाबेटमा ए भन्दा बी ठुलो हो, यो त सबैलाई थाहा छ। डिक्सनरी पल्टाउँदाखेरि जुन डिक्सनरीमा सबैभन्दा सुरुको पेजमा आउँछ द्याट इज स्मल, जुन सबैभन्दा पछाडिको पेज आउँछ द्याट इज ग्रेटेस्ट हैन। भनेको हाम्रो अल्फाबेटमा जेड सबैभन्दा ठुलो हो, अल्फाबेटमा सबैभन्दा सानो ए हो। ठिक छ। त्यसो भए ए बाट सुरु भएको शब्द भनेको त्यो सानो हुन्छ बी बाट सुरु भएको शब्द भन्दा। त्यहाँ संख्या हेरिदैन, कतिवटा क्यारेक्टर छ भनेर हेरिदैन। त्यहाँ हेर्ने के हो भने भन त कुन चाहिँ स्टार्टिङ फर्स्ट लेटर आयो अल्फाबेटिकल अर्डर starting हेर्ने letter. हो, अल्फाबेट हेर्ने। यस, अल्फाबेटिकल अर्डर हेर्ने। फेरि यसमा पनि अर्को एउटा कन्फ्युजन हुन्छ कतिजनालाई, क्यापिटल अप्पर केस र लोअर केसको पनि आफ्नै कम्प्यारिजन हुन्छ। किनकि हाम्रो कम्प्युटर सिस्टममा अप्पर केसको र लोअर केसको भ्यालु फरक छ। अप्पर केसको भ्यालु हाम्रो डेसिमलमा 65 हुन्छ र लोअर केसको डेसिमलमा भ्यालु भनेको कति हुन्छ थाहा छ? 97 हुन्छ। यो भ्यालु कति हुन्छ भन्ने कुरा पछि डिजिटल, यो खास डिजिटल सुरुमा पढेको भए अलिकति मजा आउँथ्यो। त ठिकै छ, यो म कभर गर्छु बिस्तारै। अहिले चाहिँ ए भनेको 65 हुन्छ क्यापिटल, स्मल ए भनेको 97 हुन्छ। त्यसैले तिमीले यदि एसटीआरसीएमपी लेख्दाखेरि चाहिँ एप्पल ए क्यापिटल लेख्यो, अर्को एप्पल ए स्मल लेख्यो भने बराबर हुँदैन थियो, त्यो फरक हुन्छ। त्यो पनि बुझिराख है, कम्पेयर गर्ने कुरा चाहिँ त्यस्तो हुन्छ। किनकि यसको भ्याल्यु भनेको इन्टरनल्ली रिप्रेजेन्ट गर्दाखेरि हामीले आस्की भ्यालुको बारेमा थोरै कुरा गरेको थियौँ क्लासमा, तिमीलाई याद छ भने। आस्की भ्यालु हो यिनीहरूको 65 र 97 भनेको। त्यही भएर आस्की भ्यालु जुन हामीले पर्फर्म गर्छौँ आस्की भ्यालुमै आधारित भएर यसले पनि कम्पेयर गर्छ। जसको आस्की भ्यालु ठुलो छ त्यो ठुलो, जसको आस्की भ्यालु सानो छ त्यो सानो हो। त्यसैले ए को आस्की भ्यालु 65 हुन्छ, बी को अर्डरमै आउँछ, बी 66 हुन्छ, सी 67 हुन्छ क्यापिटलमा। लोअर केसमा जाने भए ए 97 छ भने बी भनेको 98 हुन्छ। त्यसरी नै जाँदाखेरि जेड भनेको कति हुन्छ भन्न सक्छौ? 122 हुन्छ। ए 65 हुन्छ भने जेड कति हुन्छ? क्यापिटल जेड अप्पर केसको जेड 90 हुन्छ। त्यो त 26 जोड्न आइहाल्छ होला नि तिमीलाई। ओके, त्यसैले हामीले यसरी स्ट्रिङ कम्प्यारिजन हुन्छ भन्ने थाहा पाइरहनुपर्छ। यो कुरा तिमीले जान्नुपर्छ। त्यही भएर एसटीआरसीएमपीले दिएको भ्यालु के हो भन्ने कुरा बुझ्नलाई यति कुरा बुझ्यो भने अब स्टार्ट गर्न सजिलो हुन्छ। हेरौँ अब यसले काम कसरी गर्छ भन्ने कुरा हो। यदि यो सिचुएसन ट्रु हो भने ए इज लेस देन बी हो भने यसले एसटीआरसीएमपीले हामीलाई एउटा भ्यालु प्रोड्युस गर्छ। यसले हामीलाई जहिले पनि भ्यालु प्रोड्युस गर्छ। जस्तो मानौँ एउटा एक्जाम्पल दिन्छु। हामीले पावर फङ्सन युज गरिसकेको भएर म पावर फङ्सनमै आएँ। मैले 2,3 लेखेँ भने यो पावर फङ्सनले हामीलाई के भ्यालु दिन्छ थाहा छ? 2^3 यसले भ्यालु कति दिन्छ? भ्यालु भन न। 8। यस, यो कुरा त सबैलाई थाहा छ नि। अब पावर फङ्सनको चाहिँ के रमाइलो छ भने यसको जहिले एउटा मात्रै एक्ज्याक्टली एउटा मात्रै भ्याल्यु हुन्छ। अब एसटीआरसीएमपीको चाहिँ एक्ज्याक्टली एउटा भ्यालु हुँदैन। के हुन्छ? 3टा भ्यालु हुन्छ। किनकि यहाँ हाम्रो 3टा केस छ नि त। यसको भ्यालु चाहिँ 3टा हुन्छ यी, किनकि हामीसँग यसमा 3टा मध्ये एउटा कन्डिसन ट्रु हुन सक्छ। त्यसैले एसटीआरसीएमपीको भ्यालु चाहिँ 3टा हुन्छ। पावरको चाहिँ जहिले एउटै हुन्छ। यहाँ 2 को पावर 3 लेख्यो भने 8 आयो, 2 को पावर 7 लेख्यो भने 128 आयो, 2 को पावर 10 लेख्यो भने 1024 आयो। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ अब तिम्रो भ्यालु अनुसार फरक फरक केस आउन सक्छ, कम्पेयर गरेर हो नि त। त्यसैले यसको भ्यालु के आउन सक्छ भने एउटा भ्यालु भनेको 0 आउन सक्छ, अर्को भ्यालु भनेको चाहिँ प्लसमा आउन सक्छ, जसलाई म पोजिटिभ भ्यालु आउन सक्छ भन्छु, र अर्को भ्यालु चाहिँ नेगेटिभमा आउन सक्छ। 3टा भ्यालु आउन सक्छ। यो एसटीआरसीएमपीले हामीलाई प्रोभाइड गर्ने भ्यालु भनेको त्यो 3टा हुन्छ। अब हामीले के बुझ्नुपर्छ भने यसले प्रोभाइड गरेको यो 3टा भ्यालुले के बुझाउँछ भन्ने चाहिँ हामीले जान्नुपर्छ। त्यो कसरी थाहा पाउने भने यहाँ हेर, ए इज लेस देन बी भनेर जुन मैले यहाँ भनिरहेको छु, ए इज लेस देन बी भनेर भनिरहेको केसमा चाहिँ म यहाँ कलर कोड युज गर्दैछु ल, अलिक सजिलो होस् तिमीलाई भनेर। ए इज लेस देन बी भन्ने कुरालाई मैले यहाँनिर डट राखेँ। ए इज लेस देन बी भनेको चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि यदि यो नेगेटिभमा हाम्रो भ्यालु आएको छ भने द्याट इज ए इज लेस देन बी। ए लेस देन बी भन्ने बुझिन्छ। अब अर्कोमा जाउँ। कोही बोल्दैछ, कोहीसँग कुरा गर्दैछ भने मसँग कुरा गरिराखेन माइक्रोफोन म्युट गर। सकेसम्म खास क्लास भएकोलाई अरूसँग बोल्नु नै नराम्रो कुरा हो। मैले भनेकै सुन्दैनौ तिमीले। बी इज लेस देन ए भनेर भन्यो भने चाहिँ के हुन्छ भने यो केसमा बी चाहिँ ए भन्दा सानो छ भन्यो भने यो एसटीआरसीएमपीले हामीलाई के भ्यालु दिन्छ?
पोजिटिभ भ्यालु दिन्छ। मैले यहाँ कलर कोड युज गरेको छु है, यहाँ डट राखेको छु। ब्लू भनेको पोजिटिभको लागि, यो नेगेटिभको लागि यो भयो। अर्को कलरमा जाउँ। ओके, ग्रीन युज गर्छु। 0 कति बेला आउँछ भन्दाखेरि चाहिँ a इज इक्वल्स टु b भयो भने 0 आउँछ। त्यसैले strcmp ले हामीलाई दिने भ्यालु भनेको यो तीनटा भ्यालु, कुन कुन भ्यालु दियो भने के हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। a इज लेस देन b भयो भने यसको भ्यालु कति आउने रहेछ, हामी यहाँनिर लेखौँ, नेगेटिभमा आउने रहेछ। कति आउँछ थाहा छैन, तर नेगेटिभमा आउँछ भनेर बुझ्ने हो। -1 -2 -3 जे पनि आउन सक्छ, -500 पनि आउन सक्छ, थाहा छैन, तर नेगेटिभमा आउँछ। b इज लेस देन a रहेछ भने यसको भ्यालु कति आउँछ, पोजिटिभमा आउँछ। यति कुरा ख्याल गर्यो भने तिमीलाई सजिलो हुन्छ। र a इज इक्वल्स टु b अथवा दुईटा बराबर रहेछ भने यसको भ्यालु कति आउँछ, 0 आउँछ। त्यसैले यो तीनटा केस हैन, हामीलाई चाहिँ पोजिटिभ, नेगेटिभ र 0 भन्ने कुरा चाहिँ हामीलाई strcmp ले दिने भ्यालु थाहा भयो भने अब हामीलाई त्यही अनुसारले करेक्टली कम्पेयर गर्न सजिलो हुन्छ। तिमीलाई कम्पेयर गर्नु छ भने तिमीले अब यही कुरालाई लिएर कम्पेयर गर्न सक्छौ। जस्तो मानौ मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ दुईटा स्ट्रिङलाई कम्पेयर गर्नु छ। जस्तो मानौ यही केसमा भनौँ न, यो बल र क्याटलाई कम्पेयर गर्नु छ। यहाँ त मलाई एन्सर थाहा भइसक्यो, को सानो छ। यहाँ हेर्दाखेरि यो केसमा यहाँ हेर त, को सानो छ, बल सानो छ। त्यसो भए यो strcmp ले हामीलाई के भ्यालु प्रोड्युस गरिदिन्छ, बल के प्रोड्युस गर्छ, भ्यालु भन न। व्हाट इज द भ्यालु दैट इट विल a is less than b नेगेटिभ। नेगेटिभ, यस, त्यो कुरा तिमीले भन्न जान्नुपर्छ क्या। यहाँनिर यसले हामीलाई नेगेटिभ भ्यालु रिटर्न गरिदिन्छ, यो भ्यालु दिन्छ हामीलाई। नेगेटिभ भ्यालु दिएकै कारणले हामीले बुझ्छौँ कि बल चाहिँ सानो हो भनेर। त्यसो भए एक दुईवटा ट्राई गरौँ ल, एक दुईवटा हेरिहालौँ न strcmp ले कसरी काम गर्छ भन्ने कुरा बुझ्नलाई यो कुरा तिमीले जान्न जरुरी छ। त्यसैले मैले दुईटा स्ट्रिङ यहाँ सिधै लेख्छु। एउटा मसँग एपीपीएल एप्पल छ, अर्को मसँग आरएटी ऱ्याट छ। होइन, ऱ्याट नराखौँ, अबान्डन लेखेँ मैले। ल, अबान्डन एउटा वर्ड अर्को छ। ल, यो दुईटालाई कम्पेयर गर्दैछु। यो कम्पेयर गर्दा मलाई यो strcmp ले के भ्यालु प्रोड्युस गर्छ, मलाई भ्यालु के प्रोड्युस हुन्छ भनिदेऊ त। यहाँ पोजिटिभ। नेगेटिभ, पोजिटिभ या 0 के आउँछ, पोजिटिभ आउँछ सर। थ्याङ्क यू, पोजिटिभ आउँछ। किनकि एप्पल यहाँ हाम्रो के हो, ठुलो छ। यो ठुलो भयो भने यतै भएर यो तीनटा केसलाई हेर, त्यो हेऱ्यो भने तिमीलाई सजिलो हुन्छ। यो तिमीले याद गर्नलाई एक दुईचोटि लेख्यौ भने याद भइहाल्छ। अब अर्को एउटा एभेन्डन पनि ठुलो छैन सर, भन, के भन्यौ। एभेन्डन पनि क्यापिटलमै छैन सर, छ, क्यापिटलमै त छ त। त्यहाँ के भएर अनि पोजिटिभ कसरी भयो भन्नु खोजेको। माथिको स्टेटमेन्ट पढ त। त्यहाँ इफ a इज लेस देन b भ्यालु माइनस नेगेटिभमा आउँछ, इफ b इज लेस देन a पोजिटिभमा आउँछ, इफ a इज इक्वल्स टु b 0 आउँछ। यो केसमा अबान्डन ठुलो छ कि एप्पल ठुलो छ भन त। ए बुझेँ सर, एभेन्डन ठुलो होइन नि, एप्पल ठुलो छ। एप्पल ठुलो छ सर, एप्पल ठुलो छ। अबान्डन ठुलो छैन नि, एप्पल ठुलो छ। किनकि p भनेको b भन्दा ठुलो हुन्छ त। हो सर, हो त्यो। डिक्सनरी सम्झ है, अरु केही सम्झिनु पर्दैन, डिक्सनरी सम्झिने। डिक्सनरी त पल्टाएको होला नि। हजुर सर, सर डिक्सनरी अनुसार हुन्छ हैन सर। ओके, अर्को एउटा फाइनल क्वेशन। एक्सक्युज मी सर, भन। डिक्सनरी अनुसार हुन्छ हैन सर, कम्पायरिङहरुको के भन्यो, कोडहरुको डिक्सनरी अनुसार हुन्छ हैन सर, कम्पायर भनेको। यस यस, थ्यांक यू सर। ओके ओके, अर्को एउटा लिए मैले, ब्याट कमा ब्याट। तिमीलाई मैले बुझाउनुको लागि गरिरह है, यो एक्जाम्पल दिएको हो। मैले प्रोग्राममा अहिले जेनेरिक कोडमा म देखाउँछु, मैले भ्याएँ भने, नभए अर्को दिन हेरौँला। त्यो यसको भ्यालु कति आउँछ भन त। 0 यस, 0 आउँछ सर, 0। यस, किनकि यो दुईटा बराबर छ, बराबर छ नि यसले 0 दिन्छ। त्यही भएर यो दुईटा, यो तीन चारवटा कुरा तिमी आफै हेर। strcmp मा यो तीनटा कुरा, पोजिटिभ कति बेला आउँछ, नेगेटिभ कति बेला आउँछ र 0 कति बेला आउँछ भन्ने कुरालाई तिमीले यदि यो क्लियरली बुझ्यौ भने अब तिमीलाई स्ट्रिङ कम्पेयर गर्न समस्या हुँदैन। त्यसैले पहिले यो बुझौँ अनि मात्रै कोडमा जाने हो हामी। आज यति गरौँ, किनकि हामीले हाम्रो क्लास सिद्धाइसकेको छौँ। मैले यो अहिले कोरेको कुरा मेरो मिटिङ च्याटमा राखिदिएको छु, तिमी त्यो हेरेर आफै पनि केही वर्डहरू राखेर कम्पेयर गरेर त्यो कुरा बुझेर आऊ, पोजिटिभ नेगेटिभ र 0 को कुरा बुझेर आऊ के आउँछ भनेर। अनि यसलाई हामी प्रोग्राममा कसरी लेख्छौँ इफ कन्डिसनमा भन्ने कुरा म भोलिको क्लासमा गरेर देखाउँछु। आज यति गरौँ, थ्याङ्क यू क्लास। थ्यांक यू सर, गुड डे सर। Thank you, sir.